संसार डिजिटल आर्ट प्राइवेट लिमिटेड, पुलचोक नारायणगढ चितवन। प्रोप्राइटर लेखनाथ पौडेल। फोन 056-532-579। मोबाइल 98-550-61-558। मनको यो फुलबारीमा मिठो मिठो बोली छ, विजय छ रेडियो मेरो विजय FM समुदायको आवाज। नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम विपतमा हामी अभियानद्वारा सञ्चालित रेडियो कार्यक्रम विपतमा हामी सञ्चार अभियानमा। प्राविधिक कक्षका मित्र हरि सुवेदी, म अजय पौडेल, म गोकुल सापकोटा। विपतमा हामी अभियानद्वारा सञ्चालित रेडियो कार्यक्रम विपतमा हामी सञ्चार अभियानको आज दोस्रो अंकमा उपस्थित भइसकेका छौं। कार्यक्रमलाई प्रखाइमा रहेर बस्नुभएका तपाई सम्पूर्णलाई स्वागत गर्नको लागि हामी यति बेला आइसकेका छौं र आजको श्रृंखलालाई पनि विजय एफएम 101.6 मेगाहर्ज, त्यसै गरी इन्टरनेट अनलाइनको www.vijayfm.org सँगसँगै विजय एफएमको अफिसियल फेसबुक पेज 101.6 विजय एफएमबाट पनि प्रत्यक्ष सुन्दै हुनुहुन्छ। सुरुवातमा नै तपाईलाई जानकारी गराउँ, विशेष गरी हिजोबाट हामीले आज यो कार्यक्रमलाई लिएर आएका छौं र आजको श्रृंखलामा पनि उपस्थित भइसकेका छौं। विपतमा हामी अभियानले विभिन्न सामाजिक कामहरू गर्दै गर्दा आज पनि एउटा नयाँ अभियानको शुरूआत गरौं भन्ने हिसाबले हिजोबाट संचार क्षेत्रसँग जोडिएर तपाईका समस्याहरू सुन्ने, सम्बन्धित निकायलाई लगाउने, जवाफदेही बनाउने र तपाईका समस्या समाधानको पहल गर्ने उद्देश्यले कार्यक्रमलाई उत्पादन गरिएको छ। आज पनि उपस्थित भइसकेका छौं र विशेष गरी हिजो विभिन्न समस्याहरू आए, हिजोका विभिन्न श्रृंखलाहरूमा तपाईसँग रहेर कुराकानी गर्यौं र हिजोको शुरूआतमा म तपाईलाई जानकारी गराउँछु। हिजो गैंडाकोट वडा नम्बर 4 बाट हामीलाई समस्याको रूपमा पूजा शर्मा समस्या भएको छ भन्ने किसिमको जानकारी गराउनु भएको थियो र हामीले तत्कालै कार्यक्रम सकिएपछि गैंडाकोट वडा नम्बर 4 का वडा अध्यक्ष कृष्ण प्रसाद नेउपानेजीलाई फोन गर्यौं र यस्तो यस्तो समस्या आएको छ, तपाईको वडामा यसलाई कसरी पहल गर्नु भएको छ भनेर उहाँसँग बुझ्ने कोसिस गरेका थियौं। विशेष गरी गैंडाकोट 4 बाट पूजा शर्माजीले गुनासो गर्नु भएको थियो, उहाँको समस्यालाई समाधान गरिसकेको छु भनेर हिजो पनि वडा अध्यक्षजीले जानकारी गराउनु भएको थियो। कार्यक्रम सुरु हुनुभन्दा केही बेर अगाडि पनि हामी उहाँसँग कुराकानी गरेका थियौं र फेरि प्रत्यक्ष रूपमा उहाँलाई लाइनमा ल्याएर के छ, कसरी गर्नु भएको छ यो विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौं। हरिजीले कृष्ण प्रसाद नेउपाने जो गैंडाकोट वडा नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ उहाँलाई लाइनमा ल्याउने कोसिस भएको छ र आज पनि उपस्थित भइसकेका छौं। तपाई धेरै जनालाई जानकारी भइसकेको छ, विपतमा हामीद्वारा सञ्चालन गरिएको विपतमा हामी सञ्चार अभियानको दोस्रो अंकमा छौं र आजको श्रृंखलामा पनि गोकुलजी हुनुहुन्छ, म छु र यति बेला गोकुलजी गैंडाकोट वडा नम्बर 4 का वडा अध्यक्ष कृष्ण प्रसाद नेउपानेजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौं। हेलो। हजुर हजुर। हेलो, कृष्ण प्रसाद नेउपानेजी बोल्नुभयो? हजुर हजुर बोल्दै। हजुर, यहाँलाई हाम्रो एफएममा स्वागत छ। यहाँलाई पनि धन्यवाद। हजुर हजुर, हामीसँग समय थोरै रहने कारणले तपाईसँग ठ्याक्कै जानकारीको समस्याको विषयमा कुराकानी गरौं। श्री सामुदायिक वनको विषयमा थोरै समस्या आएको थियो, तपाईलाई जानकारी गराइसकेका छौं। त्यो समस्याको समाधान कसरी गर्नुभयो, के भयो, समयसम्मको अपडेट थोरै जानकारी गराइदिनुस् न। धन्यवाद। यो विगतमा हामी भन्ने संस्थाका गुगल सापकोटाले मलाई फोन गरेर त्यो सामुदायिक वनमा कार्यरत कर्मचारीहरूले मास्क नलागेको भन्ने खालको कुरा सुन्नमा आएको थियो। हजुर, मैले तुरन्त चाहिँ त्यहाँका चाहिँ व्यवस्थापक बालकृष्ण कार्कीजीलाई यो मास्क कसरी त्यहाँसम्म पुगेन, मास्क आउनमा पहुँच के भएन, टोल विकासका सबै साथीहरूलाई पनि मैले जानकारी गरिसकेको विषय हो। लगभग 7,000 भन्दा बढी मास्क वितरण भइसक्यो। त्यो जसले सामुदायिकले किन पाएन नपाएको भने आउनु होला अथवा अनुशासनहीन हो भने गर्नु होला भनेर मैले हिजै नै उहाँलाई चाहिँ मैले यो मास्क नलागेको बारेको जानकारी गराइसकेँ। भनेपछि समस्याको समाधान भयो भनेर हामीले बुझ्न सक्छौँ होइन वडा अध्यक्ष? एकदम हो। र पनि अझै पनि कोही मास्क नपाएर कोही साथीहरू अल्मलम पर्नु भएको छ भने अझै पनि वार्डमा अलिकति हामीसँग अझै बाँकी छन्। त्यस्तो अवस्था छ भने पनि सम्पर्क राख्दा राम्रो हुन्छ। हुन्छ, धेरै धन्यवाद छ कार्यक्रममा आइदिनु भयो र तपाईको वडामा आएको समस्याको समाधानको लागि पहल गर्नुभयो, समस्या समाधान भन्ने जानकारी गराउनु भएको छ। धेरै खुसी। अहिले छुट्टिन्छ वडा अध्यक्षज्यू है।
वडा अध्यक्षजी हुनुहुन्छ वडा नम्बर 4 का वडा अध्यक्ष कृष्ण प्रसाद नेउपानेजी। तपाईँ पनि यति बेला रेडियो सुन्दै हुनुहुन्छ, फेसबुकबाट सुन्दै हुनुहुन्छ, इन्टरनेट अनलाइनबाट कार्यक्रमलाई सुन्दै हुनुहुन्छ अथवा जुनसुकै माध्यमबाट कार्यक्रमलाई सुन्दै हुनुहुन्छ भने पनि तपाईलाई अथवा तपाईको छिमेकमा केही समस्या परेको छ सम्पर्क गर्न सक्नुहुन्छ। 078501406 को बाटो खुला गरेका छौं र तपाईलाई परेको समस्या समाधान गर्नका लागि हामीले सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई जाने प्रयास गर्छौं, हैन गोकुलजी? हो, त्यही बिल्कुल। विपदमा हामी अभियान अन्तर्गत हाम्रो ठाउँमा कहाँ के कस्ता समस्याहरू परेका छन् त्यो समस्याहरू हामीहरूसँग राख्नुभयो भने हामीले सम्बन्धित निकायलाई पक्कै पनि घचघचाउनेछौँ। पक्कै पनि तपाईलाई हिजोबाट हामीले लिएर आएका छौं, तपाईका थप सल्लाह सुझावको अपेक्षा पनि गरिरहेका छौं। हिजो मात्रै गण्डकी प्रदेशका सांसद कृष्णचन्द्र नेपालीजीसँग कुराकानी गरेका थियौं र आज पनि सम्भवसम्म प्रतिनिधि सभा सदस्य तिलक महतजी प्रत्यक्ष रूपमा लाइनमा ल्याएर कुराकानी गर्ने पहल रहनेछ। त्योभन्दा अगाडि तपाईका समस्या सुन्छौं, तपाईका गुनासो सुन्छौं र ती समस्याहरूलाई समाधान गर्नको लागि सम्बन्धित क्षेत्रका व्यक्तिहरूले कसरी पहल गरिरहनु भएको छ तत्कालै उनीहरूलाई अथवा उहाँहरूलाई समस्या समाधानको विषयमा जवाबदेही बनाउने हाम्रो यो अभियान रहेको छ। आज पनि आइसकेका छौं। विशेष गरी कोरोना भाइरसले विश्व नै एउटा महामारीको रूपमा फैलिँदा सुरुवातमा तपाईलाई एउटा जानकारी पनि गराउँ। अहिलेसम्म 24,07,339 जनाको केस आएको छ अथवा संक्रमित भएको विश्वभरिको अहिलेसम्मको तथ्याङ्क आएको छ भने जसमध्ये अहिलेसम्म भएर घर फर्किएको अवस्था पनि छ 6,25,127 जना अहिलेसम्म घर फर्किनु भएको छ भने 1,65,069 जनाको मृत्यु भएको पछिल्लो तथ्याङ्कमा उल्लेख गरिएको छ। तपाईलाई यो विश्वभरिको जानकारी गराए, सँगसँगै नेपालको विषयमा पनि जानकारी गराउँछु पनि के भइरहेको छ पछिल्लो अवस्थाको जानकारी पनि तपाईलाई गराउने कोसिस गरिरहेका छौं र नेपालमा पनि अहिलेसम्म धेरैको यो परीक्षण गर्ने भनेर सरकारले यो अभियान पनि थालिरहेको छ। 8,000 भन्दा बढी जनाको परीक्षण गरिएको छ र जसमा एक संक्रमित हुँदै गर्दा अहिलेसम्म हाम्रो देशबाट पनि मृत्यु भएको छैन र निको भएर फर्किनु भएका 4 जना हुनुहुन्छ। यो सब तपाईहरुलाई सुरुवातमा जानकारी गरायौं र तपाई पनि आउन सक्नुहुनेछ। तपाईको ठाउँका समस्याहरू के छन्, तपाईलाई परेको समस्या के छ, यो विषयमा पनि जानकारी लिने कोसिस गर्नेछौं, सम्बन्धित निकायलाई जवाबदेही बनाउने कोसिस गर्नेछौं। विशेष गरी गैंडाकोटमा केही समय विपदमा हामी अभियानद्वारा विभिन्न सामाजिक कामहरू चल्दै आएको कुरा तपाईहरु सबैजनालाई जानकारी छ र यही सन्दर्भमा हिजोबाट हामीले एउटा नयाँ अभियानको सुरु गरेका छौं। विपदमा हामी संचार अभियान गरेका छौं। यो थालनी गरे सँगसँगै तपाईहरुको टोल छिमेक अथवा तपाई के समस्या परेको छ भने जानकारी गराउन हामीले त्यसको समस्या समाधानका लागि सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई स्थानीय तह, प्रदेश सरकार अथवा जहाँ जस्तो किसिमले समन्वय गर्न सकिन्छ र जति सक्दो छिटो समस्या कसरी समाधान गर्न सकिन्छ हामी जुट्नेछौं र थप केही विषयमा यो अन्य विषयमा हामी अभियानको विषयमा थप केही जानकारी पनि गोकुलजीले पनि यति बेला गराउँदै हुनुहुन्छ। धन्यवाद। हामी यो विपदमा भन्ने अभियान जब यो संक्रमण बढ्दै गयो त्यसपछि हामीले सर्वसाधारणहरूलाई कुनै पनि समस्या नपरोस्, केही समस्या परेका त्यस्ता व्यक्तिहरू त्यस्ता महानुभावहरू हुनुहुन्छ भने उहाँहरूलाई तत्काल केही राहत गर्न सकियोस् भन्ने गैंडाकोटका युवाहरूले यो अभियान मार्फत सबैभन्दा बढी राहत कसरी दिन सकिन्छ, सबैभन्दा बढी समस्यामा कसरी समावेश हुन सकिन्छ र त्यसको समाधान गर्न सकिन्छ र अनि आएर सम्बन्धित निकायको ध्यान कसरी आकर्षण गरेर ती समस्याहरूको चाहिँ निक्रियोल गर्न सकिन्छ भन्ने अभियान अन्तर्गत विपदमा हामी भन्ने अभियान सञ्चालन गरेका र यसमा हामीहरूले आफूले निस्वार्थ भावनाबाट हामीहरू यो अभियानमा लाग्ने व्यक्तिहरूले आफ्नो गोजीको पैसा संकलन गरेर यो अभियानको थालनी हामीले सुरु गरेका छौं। मलाई लाग्छ यहाँबाट धेरै आशाहरू पनि हामीले पाएका छौं र समस्याको समाधान गर्ने प्रयास गर्ने हामीहरू लागिरहेका छौं र त्यो रिजल्ट पनि आइरहेको छ कि साँच्चै नै यो मानवको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने मूल मन्त्रलाई आत्मसात गरेर हामीहरू अगाडि बढिरहेका छौं। पक्कै पनि गोकुलजी, अस्तिसम्म एउटा श्रृंखला एउटा चरणमा हामीले काम गरिरहेका थियौं। हिजोबाट यो संचार अभियानसँग जोडिएर हिजोबाट अहिलेसम्म यो हामीले कार्यक्रम गरिसकेपछि कस्ता कस्ता प्रतिक्रिया तपाईले स्वयंले चाहिँ? एकदम प्रतिक्रिया राम्रो आइरहेको छ। जसरी यो लकडाउनको अवस्थामा जहाँ मान्छे रह्यो त्यही नै रोक्ने अहिले स्थिति भइरहेको छ र समस्याहरू दिनानुदिन बढिरहेका छन्। हामीले मिडिया मार्फत जनताको आवाजलाई सुन्ने काम गर्दाखेरि साँच्चै नै अब हामीले चाहिँ नि समस्या कसैले सुनेन भने पनि मिडिया मार्फत अब हाम्रा
समस्याहरू सुनिएछन् र त्यो हाम्रो सुनिएका समस्याहरूको समाधान पनि हुनेछ भन्ने आशावादीमा मान्छेहरू हुनुहुन्छ र त्यो राम्रो रेस्पोन्स पाइरहेको छ। गोकुलजी, हाम्रा अभियानका धेरै साथीहरू विभिन्न ठाउँमा रहेर पनि काम गरिरहनु भएको छ। हामीले हिजो यो कार्यक्रम प्रसारण गरिसकेपछि धेरैजनाले एक किसिमले सकारात्मक प्रतिक्रिया दिनुभएको छ। केही सुधार गर्नुपर्ने कुराहरू पनि यसलाई अझ मिलाएर लैजानु होला भन्ने किसिमका जानकारीहरू पनि गराउनु भएको छ। सबैजनाप्रति धेरै आभारी छौँ र तपाईँहरूका गुनासो छन् भने पनि हामीले जानकारी गराउनुहोस्। हामीले सम्बन्धित तहका व्यक्तिहरूलाई जवाबदेही बनाउँछौँ। तपाईँको समस्या समाधानका लागि पहल गर्ने र कार्यक्रमलाई अझ कसरी परिष्कृत बनाउनुपर्छ, कसरी राम्रो गराउनुपर्छ, तपाईँका थप सल्लाह सुझावको अपेक्षा पनि गर्छौँ। यति बेला BJFM को अफिसियल फेसबुक पेजबाट हामीले अडियो लाइभ गरिरहेका छौँ। त्यहाँनिर पनि धेरैजना साथीहरू जोडिनु भएको छ। सबैजनाप्रति धेरै आभारी छौँ। तपाईँका थप सल्लाह सुझाव, तपाईँका कमेन्टहरूको पनि हामी अपेक्षा गर्छौँ। तपाईँलाई केही समस्या परेको छ, फोन लागिरहेको छैन भने पनि कृपया जो इन्टरनेटको पहुँचमा हुनुहुन्छ फोन गर्नु, कमेन्ट गर्नुहोस् र सँगसँगै फोन पनि गर्न सक्नुहुन्छ। 078501406 बाटो खुला गरेका छौँ। कोही हुनुहुन्छ यति बेला गुनासो लिएर हो अरिजी? कोही हुनुहुन्छ भन्ने जानकारी आएको छ। हजुर नमस्कार। हजुर नमस्कार। कहाँबाट कसलाई नमस्कार गरौँ हामीले यति बेला? म भरतपुर 10 चितवनबाट हिरामणी तपाईँलाई नमस्कार गर्नुभयो। हिरामणीजी, हिजो पनि आउनु भएको थियो, आज पनि आउनु भएको छ है? हजुर। यसो अनि हिजो कार्यक्रम सबै सुनिसकेपछि यहाँको प्रतिक्रिया कस्तो रहन्छ? हामीले गरेका केही यो अभियानको विषयमा के छ यहाँको थप सल्लाह सुझाव? सल्लाह सुझाव त मैले यी भन्दा हिजोको कार्यक्रमभन्दा अघिल्लो कार्यक्रमहरूमा पनि यहाँलाई सल्लाह सुझावहरू दिएको थिएँ होइन। त्यो सल्लाह सुझावलाई मनन गर्नुभयो जस्तो लाग्यो। म चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र जुन कार्यक्रम अहिले तपाईँले गर्दै गर्नु हकीकतमा हामी अभियान चाहिँ समिति मार्फत तपाईँले यो कार्यक्रम मार्फत गर्नुहुन्छ। यो साह्रै सराहनीय कार्य छ, किनभने मान्छेलाई अहिले विभिन्न किसिमका समस्याहरू परिरहेको अवस्थामा रेडियोले यस्तो किसिमको चाहिँ जनताको आवाज चाहिँ यसरी उजागर गर्ने चाहिँ मौका जनताले पाएका छन्। जनताले आफ्नो आवाज रेडियो मार्फत अरूलाई सुनाउने, डाइरेक्ट भन्न नसके पनि मिडिया मार्फत जवाफदेही बनाउन सक्ने सरकार गर्ने माध्यम जुन तपाईँले हिजोदेखि सुरु आज दोस्रो अङ्क म सुन्दैछु। यहाँहरूलाई सम्पूर्ण टिमहरूलाई जो चाहिँ सम्बन्धित व्यक्तिहरू हुन्छ सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। तपाईँका केही समस्या, तपाईँको टोल छिमेकमा परेका समस्याहरू छन् हिरामणीजी? मैले विशेष गरी यो तरकारी वस्तुहरूको विषयमा सुझाव दिउँ कि वर्ग तथा सरकारवालालाई भन्ने हिसाबले मैले यहाँलाई चाहिँ गरेको हुँ। र विशेष गरी अहिले के छ भने अब एउटा जिल्लालाई मात्रै नभनौँ, सबै जिल्लालाई नेपालभरि नै हेर्दाखेरि विशेष ग्रामीण क्षेत्रमा तरकारी जन्य पदार्थहरू फलफुल पनि अब पाक्ने अवस्था भएको अवस्था छ होइन। कतिपय किसानहरूले उहाँहरूले के गर्नु भएको छ त भन्दाखेरि त्यो तरकारी बारीमा लगेर ट्र्याक्टरहरू चाहिँ जोतेको होइन, अथवा दुधहरू चाहिँ समस्याहरूमा आइरहेको छ। म के भन्न चाहन्छु भने कि तपाईँहरूको तरकारीहरू जहाँ चाहिँ उब्जाउ भएको छ, फलफुलहरू अब पाकेको अवस्था छ अथवा पाक्ने अवस्था छ भने तपाईँहरूले ओल्लो टोल, पल्लो टोल अथवा चाहिँ पल्लो गाउँमा निर्वाध रूपमा तपाईँहरूले बेच्न सक्नुहुन्छ। किनभने सरकारले भनिरहेको छ दुध, तपाईँको मेडिकल अनि तरकारी जन्य चाहिँ वस्तुहरू र फलफुलहरूमा एक ठाउँबाट अर्को ठाउँमा सतर्क तरिकाले चाहिँ बेच्न पाउने चाहिँ त्यसमा चाहिँ सरकारले बन्देज लगाएको छैन। तपाईँले ओल्लो गाउँमा, पल्लो गाउँमा, ओल्लो टोलमा बेच्न सक्नुहुन्छ र त्यहाँ वरिपरिका चाहिँ आदरणीय चाहिँ दिदीबहिनीहरूले पनि त्यो आफ्नो ताजा फलफुलहरू अथवा ताजा तरकारीहरू तपाईँ बारीमा गएर किन्न सक्नुहुन्छ। तपाईँले सम्भव छ भने तपाईँ चाहिँ डोकोमै लगेर बेच्नुहोस्, साइकलमा लगेर बेच्नुहोस्, अटोमा लगेर बेच्नुहोस् होइन, अथवा चाहिँ कुनै चाहिँ रिक्सामा लगेर बेच्नुहोस्। मास्क लगाउनुहोस्, तपाईँले सेनिटाइजर अलिकति झोल लिएर हिँड्नुहोस्, पन्जा लगाउनुहोस्। पन्जाको सम्भव छैन भने पनि प्लास्टिकलाई राम्रोसँग चाहिँ त्यो झोलावाला पोलिथिनको प्लास्टिकलाई राम्रोसँग चाहिँ हातभित्र छिराएर राम्रोसँग बाँधेर चाहिँ कारबार गर्नुहोस् र तपाईँको चाहिँ उब्जाउको चाहिँ अलिकति केही नै भने आम्दानी चाहिँ वृद्धि हुन्छ। यसरी खेर नफालौँ र यो क्रियाकलाप गर्नको लागि त्यहाँका स्थानीय तहको तत्त्वावधानमा विशेष गरी स्थानीय नेता, त्यहाँको वडा अध्यक्षहरूको समन्वयमा टोल सुधार समितिबाट चाहिँ समन्वय राखेर तपाईँका चाहिँ उत्पादित वस्तुहरू बजारमा सचेत ढङ्गले एउटा चाहिँ व्यक्तिगत डिस्टेन्स कायम राखेर बेच्न सकियो भने राम्रो हुने थियो भन्ने कुरा मलाई गर्न मन लाग्यो। पक्कै पनि हिरामणीजी, यहाँको सुझावलाई हामी अनुसरण गर्नेछौँ र सम्बन्धित तहका व्यक्तिहरूलाई पनि यो जवाफदेही बनाउनेछौँ। हामीले यति बेला तपाईँको भरतपुर वडा नम्बर 10 का वडा अध्यक्षज्यूलाई केही तपाईँहरूको वडामा समस्या परेका छन् भनेर हामीले तपाईँले भनेका समस्याको विषयमा उहाँलाई अहिले फोन गरेर जानकारी गराउनु पर्ने अवस्था रहन्छ कि रहँदैन? 10 नम्बर वडामा त्यस्तो तरकारी उब्जाउ भएको अवस्था त यहाँ छैन। हजुर, पूर्वी चितवन चाहिँ र पश्चिम चितवनको भेगहरूमा अलिकति चाहिँ धेरै भएको र मैले यहाँलाई यहाँको कुरालाई रोके है। तपाईँ विशेष गरी गैंडाको वडा नम्बर 10 विशेष गरी शहरी क्षेत्रमा पर्छ, त्यहाँ तरकारी उब्जाउ गर्ने ठाउँ पनि छैन भन्नुपर्छ र त्यहाँ विशेष गरी तरकारी किन्न गर्दा केही समस्याहरू परेका छन् अथवा त्यहाँ
डिस्टेन्सको कुराहरू गरिएको छ अथवा त्यो समस्या छ कि छैन यहाँ? यसो सोशल डिस्टेन्सको कायम गरिएको छ होइन। कतिपय तरकारी पसलका चाहिँ व्यक्तिहरूले पनि अब सेनिटाइजर पहिले दिने र हामीले सेनिटाइजर प्रयोग गर्छौँ, त्यसपछि अनि तरकारी छान्छौँ, तरकारी छानेर पैसा लिएपछि पनि हामीले सेनिटाइजर फेरि प्रयोग गरेर घर आउने गरेका छौँ। डिस्टेन्स चाहिँ के अरे व्यक्तिगत डिस्टेन्स उनीहरूले चाहिँ कायम गरेको अवस्था छ र तरकारी किन्न जाँदा अथवा चाहिँ भनौँ न लिएर आउँदा त्यस्तो तत्कालै अवरोध गरेको जस्तो, किनभने प्रष्टीकरण दिइसकेपछि त्यस्तो अवरोध गरेको जस्तो मैले चाहिँ आफ्नो सुन्नमा व्यक्तिगत रूपमा चाहिँ भोग्न पाएको छैन र यहाँ चाहिँ सामान्य रूपमै चाहिँ चलिरहेको छ र त्यस्तो असहज परिस्थिति यहाँ त्यस्तो देखिएको छैन। हुन्छ, धेरै धन्यवाद सर। केही समस्या तपाईँको वडामा तपाईँको टोल छिमेकमा पर्यो भने हामीलाई जानकारी गराउनु होला, हामीले पहल गर्नेछौँ, तपाईँको वडाका जनप्रतिनिधिज्यूसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ र अहिले पनि सम्भव भएसम्म हामीले तपाईँको वडा नम्बर 10 का वडा अध्यक्ष अरुण पीडित भण्डारीज्यूलाई प्रत्यक्ष रूपमा लाइनमा ल्याएर तपाईँको समस्या तपाईँको गुनासोको विषयमा रहेर पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। हरिजीले त्यसको जमर्को गर्नुभएको छ। समस्या समाधानको पहलमा तपाईँले साथ दिनुभएको छ, धेरै धन्यवाद छ। अहिले छुट्टिन्छौँ है त हिरामणिजी। नमस्कार। हिरामणिजी आउनु भएको थियो भरतपुर 10बाट। भरतपुर 10 को समग्र रूपमा वस्तुस्थितिको विषयमा पनि उहाँले बताउनु भयो र हामीले भरतपुर 10 मा केही समस्या परेको छ अथवा तरकारीको किनबेचको लागि केही समस्या परेको छ अथवा अन्य केही समस्याको विषयमा रहेर पनि कुराकानी गर्नको लागि बेला वडा नम्बर 10 का भरतपुर वडा नम्बर 10 का वडा अध्यक्ष अरुण पीडित भण्डारीज्यूलाई प्रत्यक्ष रूपमा लाइनमा ल्याउने कोसिस गरेका छौँ। त्यसको जमर्कोमा हरिजी लाग्नु भएको छ। लाइन लाग्छ लाग्दैन त्यसको पहलमा हुनुहुन्छ गोकुलजी। हामीले यो समस्याहरू सुन्दै गर्दा विशेष गरी यो विपदमा हामी अभियानले गरेका विभिन्न अभियानहरू पनि छन् र हिजोबाट हामीले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा अन्य विभिन्न समस्याहरू हामीले एउटा सुखद पहल पनि भन्नुपर्छ। हिजो जसरी हामीले यो वडा नम्बर 4 को समस्या समाधानको लागि पहल गर्यौं, अन्य समस्याहरूमा पनि हामी अझ खरो रूपमा उत्रिनेछौँ, सम्बन्धित निकायलाई जवाफदेही बनाउनेछौँ। यसमा चाहिँ अझ हाम्रा प्लान अथवा अझ कसरी अगाडि बढ्दैछौँ भन्ने विषयमा पनि जानकारी गराइदिन सकियो भने अझ यति बेला रेडियो सुन्नुहुने सबैजनालाई अझ प्रभावकारी हुनेछ कि गोकुलजी? ठिक छ। यो विपदमा हामी भन्ने अभियान अन्तर्गत हामीले यसरी प्रत्यक्ष रूपमा तपाईँहरूलाई संवादमा ल्याएर तपाईँहरू कुन ठाउँ कुन क्षेत्रको नागरिक हुनुहुन्छ तपाईँहरूलाई प्रत्यक्ष रूपमा संवादमा ल्याउने र तपाईँहरूका गुनासो सुन्ने र तपाईँको समस्याहरू समस्या छ त्यो तत्काल तपाईँ आफैले पनि म्यानेज गर्न सक्नुहुन्छ या त्यहाँको जनप्रतिनिधिज्यू अथवा त्यहाँका कोही सामाजिक अगुवा अथवा विभिन्न संघ संस्थाहरूले त्यो तपाईँहरूको समस्या समाधान गर्नपट्टि लाग्नुहुन्छ भन्ने हामीले पहिचान गरेर ती तत्त निकायहरूलाई हामी मिडिया मार्फत प्रत्यक्ष रूपमा संवादमा ल्याएर कसैलाई पनि यो विपदको घडीमा धेरै विपद नपरोस् र जीवन कष्टकर नहोस् र सुखमय किसिमबाट अगाडि बढ्नको निमित्त लकडाउनलाई पूर्ण पालना गरेर राज्यको नीति नियमलाई पालना गरेर अगाडि बढिरहँदा पनि मान्छेलाई विभिन्न समस्याहरू हुन्छन् र त्यो समस्याहरू सुन्ने निकायहरू विभिन्न छन्। यद्यपि पनि यो विपदमा हामी अभियान र यो संचार अभियान मार्फत तपाईँहरू प्रत्यक्ष टेलिफोन संवादमा ल्याएर तपाईँका गुनासाहरू सुन्न पाइयो भने तपाईँको त्यहाँको स्थानीय हामी घचघचाएर तपाईँको समस्या के हो र त्यो समस्याको तत्काल समाधान गर्नको निमित्त हामीले अनुरोध गर्छौं र यसले पक्कै पनि तपाईँ हामीहरूको टोल छिमेकमा रहेका समस्याहरू न्यूनीकरण हुने कुरामा विपदमा हामी अभियान ढुक्क छ। पक्कै पनि गोकुलजीले तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ। हरिजीले भरतपुर नम्बर 10 का वडा अध्यक्षज्यूलाई टेलिफोन लाइनमा ल्याउने कोसिस गर्नुभएको थियो, सम्पर्क हुन सकेन, थोरै व्यस्तता हुन सक्यो भन्ने जानकारी आयो हामीलाई। यद्यपि हामीले यो हिरामणिजीले गराउनु भएको समस्या पहल गर्नेछौँ र जानकारी गराउनेछौँ र भोलिको श्रृंखलामा के हुन्छ अथवा आजैसम्म भएसम्म उहाँलाई लाइनमा ल्याएर कुराकानी गर्ने कोसिस गर्नेछौँ, यो जानकारी गराउँछौँ। हामी यो कोरोनासँग हामी यति कुराकानी गरिरहँदा कोरोनासँग डर पनि मानिरहेको अवस्था छ। यद्यपि डर नमान्नु आग्रह पटक पटक गरिरहेका छौँ। यद्यपि चिकित्सकको भूमिकाबाट चिकित्सकज्यूले नै सल्लाह सुझाव दिनुभयो भने अझ इफेक्टिभ हुन्छ भन्ने हामीले एकजना चिकित्सकज्यूलाई ल्याएका छौँ प्रत्यक्ष रूपमा लाइनमा। गोकुलजी उहाँलाई गर्नुपर्छ यति बेला है। हेलो हजुर नमस्कार, डाक्टर विशाल श्रेष्ठ बोल्नुभयो? हजुर स्वागत छ विजय एफएम मा। यो विपदमा हामी हजुर सरहरूलाई धेरै धेरै धन्यवाद। अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा डाक्टर विशाल श्रेष्ठ हुनुहुन्छ। उहाँ वरिष्ठ पेट छाती मधुमेह तथा उच्च रक्तचाप विशेषज्ञ हुनुहुन्छ। अहिले हाम्रो सिधा सम्पर्कमा हुनुहुन्छ यहाँ। डाक्टर साहब, यो कोरोनाको अवस्था अहिले के छ समग्र देशभरि र यसको समाधानको उपायका निमित्त राज्यले गरेको नीति हजुर अवलम्बन गरेको छ, यसमा तपाईँ चिकित्सकको हिसाबले तपाईँ त्यो नीतिप्रति सन्तुष्ट हुनुहुन्छ या थप केही कुराहरू राज्यले अँगाल्नुपर्छ जस्तो लाग्छ? हजुर सर्वप्रथम त यो विपदको घटना सरहरूले जुन
अभियान सुरु गर्नुभएको छ भन्ने बताउनु भयो भने त्यसको लागि सरहरूलाई हृदयदेखि नै धेरै धेरै आभार व्यक्त चाहन्छु र सँगसँगै जुन दुईटा शब्द बोल्नु भएकोमा सरहरूलाई धन्यवाद भन्न चाहन्छु। अब यस कोरोनाको महामारीले सबै देशहरूलाई संसारभरि अँगाल्दा गाँच्दा नेपालमा पनि यो देशहरू देखिन थाल्नु भएको छ। धेरै वर्ष पुऱ्याउनु विदेशबाट आएको हुनुहुन्छ भने एक दुईजना मिरानमा दुईजना मात्रै हामी लोकल अहिलेसम्मको डाटालाई हेर्दाखेरि 30जना चाहिँ विदेश बाहिरबाट आएकाहरूले देखिएको यति मेरो साँच्चीको रियल सिनारी हो भनेर ढुक्क हुनु किनभने हामीले टेस्टहरू धेरै गर्न सकेका छैनौँ। सबैलाई गर्न सकिरहेका छैनौँ। डाक्टर साहब, यहाँको कुरालाई म यसो जोड्न चाहे र विशेष गरी यो कोरोना भन्दै गर्दा धेरैजना कोरोनासँग डराइरहेको अवस्था पनि छ। कोरोनाले भन्दा पनि अन्य रोगले पनि नेपालमा धेरै बिरामी हुने भन्ने किसिमको अवस्था पनि रहेको छ। ठ्याक्कै भन्नुपर्दा कोरोनाबाट नडराउनको लागि र कोरोनाको त्रास मनबाट हटाउनको लागि चाहिँ के गर्नु पर्ला? यहाँको चिकित्सकीय भूमिकाले यहाँले दिनुपर्ने सुझाव चाहिँ के रहन्छन् डाक्टर साहब? हजुर, कोरोना भनेपछि त्यो आत्तिहाल्नु पर्ने रोग छ भने यो हामीले संसारै उदाहरण फरक पऱ्यो 20 लाख नेपालमा नेपालमा त 30 सबैजना नै राम्रै हुनुहुन्छ। हाम्रो सिम्पल भाइरस हो जसले सिम्पल खोकी लगाउने ज्वरो आउने होइन 180जना जतिलाई त केही पनि गर्दैन यसले। दस 15जनालाई साधारण आलुको अस्पताल लगाएर अस्पताल भर्नालाई ठिक भइहाल्छ अहिलेसम्मको देखिको डाटाबाट होइन। त्यो मध्ये पनि अब यो भन्दा पनि बढी त केही नआउने मान्छेहरू पनि धेरै नै हुन्छ नि जुन चाहिँ थाहै हुँदैन। थाहा हो गयो थाहै छैन है। दबाईको तरिकाको आधा बिरामीलाई मात्र हामीले चाहिँ आधा बिरामी हाम्रो थाहै छैन जस्तो भन्नुभएको भनेको छ कि भनेको मतलब मेरोबाट 100मा 90-95% केही हुँदैन यो कोरोनाले होइन। बाँकी मध्ये पनि धेरैलाई चाहिँ उनीहरूको चाहिँ निको हुन्छ भने 100मा 1जना समस्या देखिएको मात्रै 100मा 1-2जनालाई मात्रै 2-3जना अहिलेसम्म 2-3% 2-3% मात्रै चाहिँ यो ज्यादा पार्ने अरू सबैलाई त ठिकै नै रहन्छ। त्यस्तै गरी यो सन्चो भएर नेपालबाट जतिजना सन्चो भएर घर फर्किनु भयो डाक्टर साहब, उहाँले चाहिँ मनोबल बढाउनुपर्छ। मनोबल बढाइयो भने कोरोनाले हामीलाई आक्रमण गर्न सक्दैन भन्ने किसिमको एउटा सकारात्मक उत्प्रेरणा दिने सन्देश दिएर जानुपर्छ। यति बेला मैले तपाईँलाई यहाँभन्दा अगाडि पनि प्रश्न गरेँ, यो ठ्याक्कै कोरोना नलाग्दै गर्दा पनि घरमा बस्दै गर्दा पनि मनमा अनेक कुराहरू खेल्ने अन्य विभिन्न रोगहरू हुँदै गर्दा अझ झन् चाप्ने समस्या पनि आउने भएको कारणले मनोबल बढाउनको लागि के गर्नु पर्ला? ठ्याक्कै 1-2 दिन भनेर भन्न सकिने अवस्था रहन्छ? यसको लागि हरेक मान्छे किसिमकै अब उसको धारणाहरू फरक आउँछ। तर मैले जानेको मैले बुझेको चाहिँ आफूलाई चाहिँ सबैसम्म केही न केहीमा बिजी राख्नु होला सबैजनाले। सबै यो चाहिँ टिभी हेर्दा टिभी किन्दा त्यही कुराहरू हेर्दाखेरि मनमा डरहरू भयहरू धेरै प्रभाव परिरहेको छ। सबै सोसियल मिडियाहरूले गर्दाखेरि चाहिँ बढी फियर चाहिँ कोरोनाले लिइरहेको जस्तो लाग्छ मलाई। त्यसको लागि तपाईँहरू नियमित जुन आफ्नो घरमा चाहिँ फुर्सदको समयमा जुन नियमित समयमा उठ्ने व्यायामहरू गर्ने, घरभित्र गर्न सक्ने व्यायामहरू गर्ने होइन, आफूलाई केही न केहीमा बिजी राख्न सक्नुभयो भने र सकारात्मक सोचहरूको चाहिँ अगाडि सकारात्मक सोच्नु सक्नुभयो भने त्यसले धेरै नै फाइदा हुन्छ। डाक्टर साहब, कुनै पनि अब त्यो नकारात्मक सोच राख्नेलाई पनि केही गर्दैन, सकारात्मक सोच राख्नेलाई पनि केही गर्दैन छ। त्यो धेरै हदसम्म साँचो कुरो हो। डाक्टर साहब, हजुर यो यसको लक्षणहरूमा हामीले प्राय सुन्दै आइरहेका छौँ, सुक्खा खोकी, रुगा, उच्च ज्वरो र श्वास फेर्न गाह्रो हुन्छ भन्ने कुरा, यो 4वटा कुरा हामीले प्रमुख रूपमा सुनेका छौँ। यसका अलावा कुनै अरू त्यस्तो लक्षणहरू केही फेला परेको छ? धेरै जसलाई त ज्वरो नै भयो हजुर, ज्वरो र खोकी हो र सास फेर्न गाह्रो हो हजुर। त्यो बाहेक अरू जस्तो रुगा लाग्ने, घाँटी दुख्ने समस्याहरू पनि देख्न सक्छन् हजुर। त्यसबाट पेट दुख्ने, वाकको उल्टी हुने, पखाला लाग्ने पनि हुन सक्ला होइन। कसैको किडनी खराब भएर हजुर समस्याहरू विरोध देखेको उहाँहरू नयाँ समस्याहरू पनि देख्दै पर्छ। तर घरमा धेरै वर्षलाई तपाईँले भन्नुभयो भने त्यो 4वटा समस्या नै हो खोकी स्याहार हजुर। डाक्टर साहब, अन्तिममा
तपाईँ मार्फत र यो हाम्रो मिडिया मार्फत सर्वसाधारणहरूलाई अन्तिममा केही सुझाव, त्यस्तो कुनै छुट्टै केही सुझाव दिन चाहनुहुन्छ भने कृपया अहिले हामीलाई सुनेर बसिरहनु भएका सम्पूर्णलाई आश्वस्त हुने किसिमको तपाईँको मार्फत केही सुझाव छ भने राखिदिनुको लागि म अनुरोध गर्दछु। हजुर, के भन्न चाहन्छु भने कोही पनि नडराउ, सतर्क रहौँ तर डर पनि नमानु। कोही पनि डराउनु पर्ने स्थिति आइसकेको छैन, हाम्रो देशमा घुसिसकेको छैन र अहिलेसम्म कसैलाई पनि ठुलो हानिहरू देखिएको छैन। हुन्छ, धेरै धन्यवाद छ। यो निकै महत्त्वपूर्ण जानकारीको लागि डाक्टर साहबले लाइनमा आएर सम्पर्क गरिदिनु भयो, आफ्नो जानकारीहरू दिनुभयो। धेरै धन्यवाद छ डाक्टर साहब है। धन्यवाद। छुट्टिन्छौँ अहिले। डाक्टर विशाल श्रेष्ठ हुनुहुन्थ्यो, उहाँसँग रहेर कुराकानी गऱ्यौँ र तपाईँलाई यो कोरोनासँग सम्बन्धित रहेर के गर्न सकिएला लगायतका विषयमा रहेर जानकारी गरायौँ अथवा डाक्टर साहबले केही टिप्सहरू दिनुभयो, त्यसले तपाईँलाई पक्कै पनि सकारात्मक ऊर्जा प्रदान गर्यो यो अपेक्षा गरेका छौँ। र तपाईँका गुनासो के छन्, गुनासो लिएर आउन सक्नुहुनेछ यो आग्रह गरेका छौँ। तपाईँका गुनासोको समस्या समाधानको लागि पहल गर्नेछौँ, तपाईँ सबैजनालाई आग्रह गरेका छौँ। आज पनि उपस्थित भइसकेका छौँ, दोस्रो अङ्कमा छौँ र तपाईँको ठाउँका, टोलका, छिमेकका केही समस्याहरू परेका छन् भने पनि हामीले तपाईहरू प्रत्यक्षमा जानकारी लिनेछौँ र सँगसँगै तपाईँको ठाउँका जनप्रतिनिधिहरू, सम्बन्धित निकायहरू, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार लगायतका जोसँग सम्बन्धित समस्या छ त्यो सम्बन्धित समस्यालाई तत्काल जतिसक्दो छिटो समस्या समाधानको पहल गर्नेछौँ, यो जानकारी पनि तपाईँलाई गराउँछौँ। र आजको श्रृङ्खलामा पनि हामी उपस्थित भइसकेका छौँ र तपाईँहरूसँग यो कुराकानी गरिरहेका छौँ। विशेष विपदमा हामी अभियानले सञ्चालन गरेको यो कार्यक्रमप्रति तपाईँका केही थप सल्लाह सुझावहरू छन् भने पनि हामीलाई दिन सक्नुहुनेछ। विशेष गरी हामीले तपाईँका समस्याहरू सुन्नेछौँ र तपाईँका समस्याको विषयमा रहेर सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई जवाबदेही बनाउने यो पहल रहनेछ। विभिन्न हामी आफैले पनि विभिन्न ठाउँबाट पहल गर्नेछौँ। हामीसँग भएका सीमित स्रोत साधनहरूसँग हामीले गर्न सक्ने पहलहरू अन्तर्गत रहेर पनि हामीले सक्ने काम के रहन्छन् त्यसमा पनि काम हामीले गर्ने पहल हामीले गरेका छौँ र तपाईँहरू सबैजनालाई आग्रह गर्छौँ। विशेष गरी अहिले कोभिड-19 को रोकथामका लागि सरकारले लकडाउन गरिरहँदा विभिन्न समस्यामा परेका व्यक्तिहरूको समस्या समाधानको लागि एउटा पहल स्वरूप हामीले कार्यक्रमलाई सम्पादन गरेका छौँ र धेरै पैसाका समस्याहरू केही अगाडिसम्म आए। अहिले विभिन्न समस्याहरू पनि तपाईँ आएका हुन सक्छन्। कोही खाद्यान्नको समस्या भएको हुन सक्छ र विशेष गरी गैंडाकोट नगरपालिका प्रणाली लागू गरिसकेपछि हामीले पनि गैंडाकोट नगरपालिकासँग कोअर्डिनेसन गरेर कामहरू पनि गरिरहेका छौँ। जतिसक्दो पीडितहरूसँग नजिक पुग्ने काम विपदमा अभियानका विभिन्न साथीहरू लागिरहेका छ विभिन्न ठाउँहरूबाट भने तपाईँहरूलाई तपाईँको समस्या समाधानको लागि हामीले अझ विशेष गरी सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई जवाबदेही बनाउनेछौँ। तपाईँहरूका समस्या सुन्छौँ, समाधानको पहल गर्छौँ र जवाबदेही बनाउने कोसिस गर्छौँ। हरिजीले यति बेला प्रत्यक्ष रूपमा लाइनमा प्रतिनिधि सभा सदस्य तिलक महतज्यूलाई लाइनमा ल्याउने कोसिस गरिरहनु भएको छ। सम्भव भएसम्म हामीले सरकारले गरेका पछिल्ला काम र सत्ता पक्षले गरेका पछिल्ला कामहरूको विषयमा रहेर पहल कदमीहरू के भएका छन्, कसरी काम गरिरहनु भएको छ, के सन्देश दिन चाहनुहुन्छ आम जनतालाई, यो विषयमा रहेर कुराकानी गर्नका लागि कोसिस गरिरहेका छौँ। सँगसँगै केही बेर अगाडि हामीलाई हिरावडीजीले भरतपुर 10 बाट गराउनु भएको यो समस्या समाधानको पहल अथवा उहाँले गराउनु भएको जानकारीको विषयमा पनि भएसम्म हामीले भरतपुर 10 का वडा अध्यक्षजीसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। हामी यहाँ नेरबाट तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ। सँगसँगै हामीले हाम्रा विभिन्न साथीहरू विभिन्न ठाउँमा हुनुहुन्छ, त्यहाँ पछिल्लो समयमा के गरिरहनु भएको छ, कस्तो कामहरू गरिरहनु भएको छ, हामीले हाम्रा साथीहरूलाई पनि प्रत्यक्ष रूपमा लाइनमा ल्याउनेछौँ। हाम्रा विभिन्न ठाउँहरूबाट सहकर्मी साथीहरू विभिन्न काममा यो जुटिरहनु भएको छ, अभियानमा जुटिरहनु भएको छ। पीडितहरूको समस्यामा मलमपट्टा लगाउने काममा आफ्नो ठाउँबाट जुटिरहनु भएको छ, उहाँहरूसँग पनि प्रत्यक्ष रूपमा जुट्नेछौँ र हामीले तपाईहरू सबैका गुनासो सुन्नेछौँ र सँगसँगै तपाईँका गुनासोहरू समाधानको पहल गर्नेछौँ। र विशेष गरी कोरोना भाइरस लागे सँगसँगै आर्थिक गतिविधिहरूमा धेरै सुस्तता छाएको अवस्था छ। अन्तर्राष्ट्रिय आवागमन खोल्न सक्ने स्थिति भने अझै पनि नरहेको पनि सरकारले जानकारी दिएको छ। सरकारका प्रवक्ता एवं अर्थमन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभएको छ। सरकारले लकडाउन क्रमशः खुकुलो बनाउँदै लैजाने गृह कार्य थालेको पनि सरकारले जानकारी दिएको अवस्था छ। सरकारको प्रवक्ता समेत रहनुभएका डाक्टर युवराज खतिवड़ा सरकारले निश्चित भौगोलिक सीमा वा व्यावसायिक गतिविधिलाई खुकुलो बनाउँदै लैजाने गरी गृह कार्य थालेको पनि जानकारी दिनुभएको छ भने अब यसलाई अझ कुन रूपमा लैजाँदै गर्दा जनताका समस्याहरू समाधान हुन सक्छन् त्यस किसिममा पनि सरकार पहल गर्नेछ भन्ने जानकारी पनि गरेको छ। यति बेला आफ्नो केही गुनासो समस्या समाधान अथवा केही थप सल्लाह सुझावको साथ प्रिय आफन्त हुनुहुन्छ भन्ने जानकारी हरिजीले गराउनु भएको छ। उहाँ स्वागत गर्नुपर्छ। गोकुलजी स्वागत। हेलो नमस्कार, कहाँबाट को बोल्नु होला? गैंडाकोट 2 बाट विज्ञान क्षेत्र बोलेको।
विज्ञानजी यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। यो विपदमा हामी अभियान अन्तर्गत रहेर हामी अहिले कार्यक्रम चलाइरहेका छौँ। तपाईँको त्यस्तो थप गुनासो सल्लाह केही छ भने कृपया बताइदिनुहोस् न। हजुर, मेरो चाहिँ जस्तो सामाजिक अभियन्ताहरूको लागि होइन, यो जस्तो पछिल्लो समय सामाजिक सेवाको काम पनि अलिकति घटेको जस्तो देखिरहेको छ नि। जस्तै तपाईँहरू सामाजिक अभियन्ताहरू कतै पनि एउटा सानो सहयोग गर्न जाँदै गर्दाखेरि तपाईँहरू चाहिँ क्यामेरा मिडिया बोकेर जानुपर्ने, सानो चिजलाई पनि अलिकति ठुलो बनाइराख्नुपर्ने जस्तो देखिएको छ नि। अनि मान्छेहरू भन्ने पनि गर्छन् कि जस्तै अफिसहरू के एउटा क्यामेरा बिना एक महिना चामल पनि वितरण गर्न नसक्ने हो भन्ने जस्तो टिप्पणीहरू आइरहेका छन्। यस्तो कुरालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ, कसरी एड्रेस गर्नुहुन्छ? धन्यवाद विज्ञानजी, तपाईँले एकदमै राम्रो प्रश्न गर्नु भएको छ। मिडियाको जमानामा यो साथीहरूबाट यो प्रयोग सबै ठाउँबाट चाहिँ भएकाहरू गुनासाहरू हुन सक्छन्। यसको सुझाव सल्लाह एकदमै राम्रो सुझाव र सल्लाह यहाँले दिनुभएको छ। विज्ञानजी, हजुर अन्य केही समस्या अथवा अन्य केही छन्? होइन, यस्तो खालको टिप्पणीहरू हुन्छ, यसको जवाब हामीले अथवा निकै राम्रो सुझाव दिनुभएको छ। सुझावलाई हामी अनुसरण गर्नेछौँ र यसमा केही जानकारी पनि गोकुलजीले गराउनुहुन्छ। कार्यक्रममा आइदिनु भयो, आफ्नो सल्लाह सुझाव दिनुभयो, धेरै धन्यवाद छ। अहिले छुट्टिनु है त विज्ञानजी। विज्ञानजी हुनुहुन्थ्यो, उहाँको सल्लाह सुझावलाई पनि हामी अनुसरण गर्नेछौँ। गोकुलजी, उहाँको सल्लाह सुझावको विषयमा केही भन्नुपर्छ कि? ठिक छ, उहाँले भनेको धेरै राम्रो प्रश्नहरू उठाउनु भएको छ। जताततै यो जो सामाजिक अभियन्ताहरू छन् र समाजमा केही सहयोग गर्ने भावना भएका मानिसहरू हुनुहुन्छ र विभिन्न संघ संस्थाहरू हुनुहुन्छ, पक्कै पनि उहाँले भनेको जस्तो यो फेसबुकमा राख्ने, फोटो खिचाउने र यो बढी प्रचारबाजी गर्ने चलन पक्कै पनि हाम्रो समाजमा रहेको छ र उहाँले एकदमै ठिक गुनासो उठाउनु भएको छ। त्यो प्रचार गर्ने भन्दा पनि पीडितले राहत पाउनेतर्फ सामाजिक अभियान गर्ने अगुवाहरू र संघ संस्थाहरू अग्रसर हुनुपर्छ। पक्कै पनि गोकुलजीले यो सक्नु भएको छ र तपाईहरूका थप सल्लाह सुझाव यस्तै गरी सल्लाह सुझाव दिनुभयो भने हामीलाई पनि हाम्रा सामाजिक कामहरू गर्दै गर्दा अझ थप ऊर्जा प्रदान हुनेछ। हामी कोही बढ्दै गर्दा पीडितहरूको मलमपट्टि लगाउने काम, एउटा सम्बन्ध सेतुको काम गर्दै गर्दा कोही रङ गर्न खोजिरहेका छौँ अथवा रङ नजानेर गल्ती भइरहेको अवस्था छ भने तपाईँहरूले थप झकझकाउनु भयो भने साथै नै हामीलाई थप परिष्कृत गराउनको लागि पक्कै पनि एउटा कदम हुनेछ। यो थप सल्लाह सुझावप्रति निकै नै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ सबैजनाले यसै गरी तपाईँहरूका थप सल्लाह सुझाव आए भने अझ राम्रो गर्नको लागि थप एउटा महत्त्वपूर्ण सुझाव हुनेछ। यो जानकारी चाहे र विज्ञानजीलाई धेरै धन्यवाद छ। आउन सक्नुहुनेछ, तपाईँको क्षेत्रका समस्याहरूको विषयमा जानकारी गराउन सक्नुहुनेछ। हामीले हाम्रो तर्फबाट गर्ने पहल गर्नेछौँ, सम्बन्धित निकायलाई झकझगाउने कोसिस गर्नेछौँ र सम्भव भएसम्म हरिजीले यति बेला तिलक महतज्यूलाई टेलिफोन लाइनमा ल्याउने कोसिस गर्दै हुनुहुन्छ भन्ने थिएँ, तर उहाँको लाइन लागिरहेको अवस्था छैन। र अर्को सम्भव भएसम्म हामीले प्रदेश सभा सदस्य रोशन गा मगरज्यूलाई पनि प्रत्यक्ष रूपमा टेलिफोन लाइनमा ल्याउने कोसिस गरेका छौँ। नवलपुरको प्रदेश सभा सदस्य हुनुहुन्छ रोशन गा मगरज्यूलाई पनि प्रत्यक्ष रूपमा लाइनमा ल्याउने कोसिस हरिजीले गर्नु भएको छ। र सँगसँगै हामीले हिजो प्रतिपक्षी दलका नेतासँग कुराकानी गर्यौँ, आज सरकार पक्षका नेतासँग कुराकानी गर्यौँ। उहाँहरूको पहल के यो पहलको विषयमा पनि थप तपाईँहरूलाई जानकारी गराउँ भन्ने उद्देश्यले आज सरकार पक्षका नेताहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यसलाई तपाईँहरूले कस्तो लिनु भएको छ, तपाईँका थप सल्लाह सुझाव के छन्, हामी तपाईँका थप सल्लाह सुझावको पनि अपेक्षा गर्छौँ। र सँगसँगै हामीले यसरी कार्यक्रमहरू गरिरहँदा विभिन्न विषयमा पनि जानकारी गरिरहेका छौँ। कोरोनासँग सम्बन्धित रहेर विभिन्न अपडेटहरूको विषयमा पनि जानकारी गराइरहेका छौँ। तपाईँ सबैजनाले सुन्दै हुनुहुन्छ, तपाईँहरूले कहाँबाट कसरी रेडियो सुन्दै हुनुहुन्छ, तपाईँका थप सल्लाह सुझाव सबैजनाले यसमा हामीलाई जानकारी गराइदिनु भयो भने अझ प्रभावकारी हुने अपेक्षा गर्छौँ। र सँगसँगै सामाजिक कामहरू गर्दै गर्दा तपाईँहरूको समस्या समाधानको लागि मलमपट्टि लगाउँदै गर्दा हामीले कहाँनिर कसरी अगाडि बढ्नुपर्छ, तपाईँका थप सल्लाह सुझावको पनि हामी पक्कै पनि अनुसरण गरेर तपाईँहरूले दिनुभएका सल्लाह सुझावलाई हामी अझ अगाडि बढ्नेछौँ। यति बेला प्रत्यक्ष रूपमा टेलिफोन लाइनमा गण्डकी प्रदेश सभाका सांसद माननीय रोशन गाहा मगरज्यू प्रत्यक्ष रूपमा टेलिफोन लाइनमा हुनुहुन्छ र विशेष गरी गण्डकी प्रदेश सभाले के गरिरहेको छ र सँगै उहाँ नेकपाको नेता पनि रहेको कारण उहाँसँग सरकार पक्षले पछिल्लो समय गरेका कामहरू के छन् यो विषयमा रहेर कुराकानी गर्नेछौँ। रोशनजीलाई स्वागत छ एफएममा। धन्यवाद। तपाईँलाई सुरुवातमा थोरै जानकारी गराउँछु। यो विपदमा हामी अभियानले एउटा विपदमा हामी सञ्चार अभियान सुरु गरेको जो विपदमा पर्नु भएको छ उहाँहरूको समस्या समाधान गर्नका लागि हामीले सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई जवाबदेही बनाउने कोसिस यो कार्यक्रम हिजोबाट सुरुवात गरेका छौँ। रोशनजीलाई
जानकारी गराए र हामीले तपाईलाई सम्पर्कमा ल्याउँदै गर्दा समग्र रूपमा अहिले सरकारले गरेको काम, यहाँको गुनासो अथवा यहाँको प्रतिक्रिया चाहिँ के छ रोशनजी? अनि सरकारले त अहिले श्रमजीवी गरेर खाने र जसको चुलो काम नगरिकन बल्दैन त्यस्तो बाटोघाटोमा बस्ने सबैलाई चाहिँ व्यवस्थापन गर्ने गरी केन्द्रीय सरकार मार्फत प्रदेश सरकार मार्फत सरकारलाई गरिदिएको छ र त्यही ढङ्गबाट जनप्रतिनिधि साथीहरू सबै खट्नु भएको छ। हजुर, विशेष गरी यहाँ एउटा गण्डकी प्रदेश सभाको सांसद पनि हुनुहुन्छ, यहाँको तर्फबाट हामी विशेष गरी नवलपुरमा नै रहेर केन्द्रित रहेर नवलपुरवासीका समस्याहरू समाधान गर्न पहल गर्दै गर्दा नवलपुर क्षेत्रलाई चाहिँ यहाँका क्षेत्रका मतदाताहरूलाई यहाँको पहल चाहिँ के भइरहेको छ, यहाँले चाहिँ ठ्याक्कै के गरिरहनु भएको छ यो समयमा, लकडाउनको समयमा जनताको पक्षमा रहेर काम गर्दै गर्दा? पहिला कुरा त यहाँको नवलपुरवासीलाई सुरक्षित राख्नको निम्ति, सचेत गराउनको निम्ति सरकारले जुन खालको पहल कदमी चालेको छ यसलाई कार्यान्वयन गर्नको निम्ति हामी त्यसमा कार्यान्वयनको अगाडि बढिरहेका छौँ। र स्थानीय तहको जनप्रतिनिधिहरू पनि बाहिरबाट आउने, विदेशबाट आउने र बाहिर गएर आउनेहरूलाई सही पहचान गरेर उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने कुराको निम्ति पनि हामीले सबै स्वास्थ्य कर्मी लगायत राष्ट्र सेवक र सबै स्वास्थ्य चौकी हस्पिटलहरूलाई त्यो पनि हामीले साथीहरूलाई जिम्मेवारी दिएका छौँ। र जो बाटोमा अल्पत्र पर्ने बटुवाहरू हुनुहुन्छ उहाँको निम्ति पनि स्थानीय तहकै तर्फबाट उहाँलाई खानेदेखि लिएर उहाँहरूलाई सम्बन्धित स्थानसम्म पुर्याउनु, गन्तव्यसम्म पुर्याउनुको निम्ति पनि त्यो खालको पनि पहल कदमी अगाडि बढेको छ। जो क्वारेन्टाइनमा बसेको छ उहाँहरूलाई पनि गण्डकी प्रदेशको सरकारले रासन पानी अथवा चाहिँ 510 रुपियाँ समेत रासन पानी व्यवस्था गर्ने गरी गण्डकी प्रदेशको सरकारले निर्णय लिएको छ। रोशनजी, यो क्वारेन्टाइनको मापदण्ड पुरा भएको छैन नवलपुरमा भन्ने गुनासो आएको छ, यसलाई चाहिँ यहाँले यो समस्या समाधानको लागि चाहिँ कस्तो पहल गर्नु भएको छ? होइन, त्यसको बारेमा त अब स्वास्थ्य प्राधिक साथीहरूले बुझ्नुपर्ने हो। त्यो सबै हामीसँग प्राधिक त्यो सम्बन्धी हामीलाई जानकार हुँदैन। उहाँहरूलाई कमी कमजोरीको बारेमा उहाँहरूलाई के सहयोग गर्नुपर्ने त्यो गर्ने कुरामा हामी छौँ। तर त्यसलाई स्वास्थ्य कर्मीले जुन खालको चेकअप गराएर जाँच गर्नुपर्ने हो, के केमिकलहरू चाहिन्छ त्यसको निम्ति स्वास्थ्य कर्मी प्राधिक साथीहरूले जान्ने कुरा हो। स्वास्थ्य कर्मीहरूलाई काममा खटाउँदै गर्दा उहाँहरूको आत्मबल बढाउनु पर्ने अवस्था पनि हुनसक्छ, यो जोखिम मोडेर काम गर्नुपर्ने अवस्था पनि हुन्छ। उहाँहरूलाई चाहिँ तपाईँहरूले कसरी आत्मबल अझ बलियो बनाउनका लागि के कस्ता कदमहरू अथवा उहाँहरूलाई के सुझाव दिएर काम गर्नु भएको छ? नवलपुरमा रहनुभएका स्वास्थ्य कर्मी राष्ट्र सेवा मित्र साथीहरूलाई त म धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै आत्मबलका साथ जनतालाई सचेत गराउनु भएको छ र त्यही ढङ्गबाट उहाँहरू खटिरहनु भएको छ। र यो अहिलेको अवस्थामा जुन उहाँहरूले आफ्नो शरीरलाई समेत जोखिममा राखेर सेवा गर्नुभएको छ, यो नै सबैभन्दा मानवीय रूपमा ठुलो कुरा हो। त्यसो भएको हुनाले मैले त सबैभन्दा पहिलो कुरा त मैले स्वास्थ्य प्राधिक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। रोशनजी, अनि त्यस्तै गरी जिल्लामा चाहिँ स्वास्थ्य सामग्रीहरूको पर्याप्तता कस्तो छ, यहाँले कस्तो आउनु भएको छ? अहिलेसम्म हाम्रो जनस्वास्थ्य हाकिम लगायत यहाँ प्रमुख जिल्ला अधिकारी लगायत उहाँहरूसँग समन्वय गरेको अवस्थामा हामीलाई चाहिने सामग्रीहरू हामीले प्राप्त गरेकै छौँ। र योभन्दा पनि अलिक बेसी मात्रामा चाहिँ सङ्ख्या वृद्धि भयो भने बरु सरकारसँग माग गर्नुपर्छ भन्ने खालको उहाँहरूले कुरो राख्नु भएको छ। तर अहिलेसम्मको निम्ति ठिकै छ भन्नु। अहिलेसम्मको अवस्था हेर्दा नवलपुरमा चाहिँ स्वास्थ्य सामग्री, स्वास्थ्य कर्मीहरूको पर्याप्तता छ। हामी यो कोरोना भाइरस विरुद्धको लडाईँमा स्वास्थ्य क्षेत्र अन्य क्षेत्र सबै क्षेत्रमा नवलपुर चाहिँ बलियोसँग प्रतिकारको रूपमा उत्रिन सक्छ भनेर हामीले बुझ्न सक्छौँ, होइन रोशनजी? हजुर, त्यसको बारेमा हामी अहिले एकदम उच्च मनोबलका साथ हामी अगाडि बढ्नुपर्छ र गाउँ र सहरमा रहने सबै सम्बन्धीलाई चाहिँ सचेत गराउने क्रममा हामी लाग्नुपर्छ। रोशनजी, अहिले यो सरकार पक्ष र प्रतिपक्ष मिलेर जनतालाई राहत दिने कुरामा एकजुट हुनुपर्छ भनेर आवाज आइरहेको बेलामा तपाईँको पक्षबाट प्रतिपक्षसँग कस्तो समन्वयन गरेर अगाडि बढिरहनु भएको छ? होइन, यो अहिले यो कोरोना कोभिड-19 को बारेमा यसलाई प्राप्त गर्नको निम्ति यसमा सत्ता पक्ष र प्रतिपक्ष छैन। यो कहीँ छैन, यो सत्ता पक्ष पनि छैन, प्रतिपक्ष पनि छैन। हामीले एक माना एकताका साथ एक द्वार प्रणालीबाट राहत वितरण गर्ने र जसलाई
संक्रमित भएको छ उनलाई क्वारेन्टाइनमा राखेर व्यवस्थापन गर्ने कुरामा यो सत्ता पक्ष पनि छैन यहाँ प्रतिपक्ष पनि छैन, एक साथ पनि काम गरेको कुरा छ नागपुरमा। हुन्छ, धेरै धन्यवाद छ। अन्तिममा यति बेला रेडियो सुन्ने सम्पूर्ण श्रोता आफन्तलाई यहाँको थप सल्लाह सुझाव केही रहन्छ? हामीले सोध्न छुटाएका केही कुराहरू छन् रोशनजी? सबैभन्दा पहिला यो महामारीको अवस्थामा सरकारले जुन खालको लकडाउन गरेको छ, जुन नीति नियमहरू पालना गर्नुपर्छ भनेको छ, त्यसलाई गर्ने गराउने कुरामा हामी सबै सचेत भएर गर्नुपर्छ। र मैले यही अनुरोध गर्दै यहाँहरूले जुन मिडिया मार्फत पनि सचेत गराउनु भएको छ, यहाँहरूको यक्षण यहाँहरूको मिडियालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ, धेरै धन्यवाद छ। कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो। धेरै धन्यवाद छ रोशनजी। अहिले छुट्टिन्छौँ है त। धन्यवाद धन्यवाद। रोशनजी हुनुहुन्थ्यो, रोशन गाहा हुनुहुन्थ्यो, गण्डकी प्रदेशका प्रदेश सभा सदस्य। उहाँसँग रहेर उहाँलाई थप जवाबदेही बनाउने उहाँले गरेका कदमहरू के छन् भनेर बुझ्ने कोसिस गर्यौं। र यो सँगसँगै आजको श्रृङ्खलाबाट बिदा माग्नुपर्छ कि भन्ने बेला पनि भइसकेको छ। जानकारी प्राविधिक कक्षबाट हरिजीले गराइसक्नु भएको छ। समग्र रूपमा कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? तपाईँका थप सल्लाह सुझावको अपेक्षा पनि गर्छौं। गोकुलजी, आज कस्तो गर्यौं हामीले? कस्तो लाग्यो यहाँलाई यहाँबाट हामीले कार्यक्रम सञ्चालन गर्दै गर्दा? गुनासाहरू पनि आए र गुनासाहरू पनि हामीले सुनियो र सबैजनाले सुन्नुभयो र सम्बन्धित पक्ष र हामीले चाहिँ मान्य ज्यूको पनि र विशेषज्ञ डाक्टरको पनि हामीले चाहिँ सुझाव सल्लाहहरू चाहिँ सुन्ने र सुनाउने मौका पायौं। मलाई लाग्छ यो कार्यक्रमले फलदायक नै भएको छ र राम्रो रिजल्ट आएको छ जस्तो मलाई लाग्छ। पक्कै पनि यो गोकुलजीको यो भनाइलाई पनि हामी आत्मसात गर्नेछौँ। सँगसँगै आजको श्रृङ्खलाबाट छुटिनुपर्ने बेला भएको छ भन्ने जानकारी हरिजीले गराइसक्नु भएको छ। समग्र रूपमा आजको कार्यक्रमलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँका थप सल्लाह सुझावको अपेक्षा गर्छौं। हामीलाई जुन सुकै माध्यमबाट तपाईँले जानकारी गराउन सक्नुहुन्छ, फेसबुकमा सँगसँगै प्रत्यक्ष रूपमा टेलिफोन लाइनमा आएर पनि तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ, यो आग्रह गर्छौं। र अन्तिममा फेरि पनि जाँदा जाँदै के भन्छौं, तपाईँको वरिपरि केही समस्या परेका छन् भने तपाईँ आफैलाई अथवा तपाईँको टोल छिमेकमा केही समस्या परेको छ भने हामीलाई जानकारी गराउनुहोस्। हामीले सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई जवाबदेही बनाउने कोसिस गर्नेछौँ, समस्या समाधानको पहल गर्नेछौँ र हामीले पनि आफ्नो ठाउँबाट गर्न सक्ने विभिन्न कामहरू गर्न तयार छौँ। यो जानकारी पनि